दशैं तिहार र छठ जस्ता चाड पर्वहरू नजिकिँदै गर्दा काठमाडौँ उपत्यकामा भिडभाड, व्यापारिक क्रियाकलाप र यात्रुहरूको संख्यामा वृद्धि हुने गर्छ। यसै सन्दर्भमा काठमाडौँ उपत्यकामा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीले विशेष रणनीति ल्याएको छ। प्रहरीका अनुसार चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गरिएको छ। चाडपर्वको समयमा हुने सम्भावित सुरक्षा चुनौतीहरूलाई ध्यानमा राख्दै यो विशेष योजना लागू गरिएको हो। यसै गरी चाडपर्वको समयमा हुने अपराधजन्य गतिविधि, चोरी, लुटपाट, ठगी लगायतका गैर कानुनी क्रियाकलापहरूलाई रोक्न प्रहरी उच्च सतर्कतामा रहने जनाइएको छ। जसका लागि देशैभर 80% प्रहरी खटाइएको छ भने करिब 9,000 प्रहरीलाई काठमाडौँ उपत्यकाको विभिन्न क्षेत्रहरूमा परिचालन गर्ने तयारी भएको प्रहरीको दावी छ। 80% जनशक्ति हाम्रो चाहिँ यो सुरक्षा योजना अन्तर्गत खटिन्छ। काठमाडौँमा मात्रै करिब करिब हामीहरूको 9,000 प्रहरी परिचालन हुने गरी सुरक्षा योजना बनेको छ, जस अन्तर्गत 1401 ठाउँहरूमा हामीहरूको सुरक्षा केन्द्रित रहनेछ। मल्टिपल चेकिङका एरियाहरू हामीले राख्छौँ। ट्राफिकको र अन्य प्रहरी सिभिल प्रहरी र ट्राफिक प्रहरीहरूको संयुक्त चेकिङ पनि राख्छौँ। मोबाइल गस्तीहरू, पैदल गस्तीहरू, पिकेट राख्ने कन्ट्रोल रुम भेहिकलको उसलाई संलग्नतालाई बढाउने र साथसाथै सूचना सङ्कलनको लागि सादा पोसाक का प्रहरीहरूको पनि व्यापक परिचालन गर्नुपर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि सूचना नै हाम्रो यो के हो त भन्दाखेरि अपराध रोक्ने सबभन्दा ठुलो माध्यम भएको हुनाले यसलाई पनि हामी हेर्छौँ। त्यसै गरी यात्रु सहायता डेस्कहरू ठाउँ ठाउँमा हामीहरूको हेल्प डेस्कहरू खडा गरिन्छ। यस्तै चाडपर्व विशेष सुरक्षा योजनामा सादा पोसाकका प्रहरीहरूलाई समेत परिचालन गरिने भएको छ। काठमाडौँका भिडभाड हुने क्षेत्रहरू ठमेल, न्यू रोड, असन, पाटन दरबार स्क्वायर, बौद्ध, पशुपतिनाथ मन्दिर लगायत मानिसहरूको भिड हुने क्षेत्र वरपर सादा पोसाकका प्रहरीहरूको विशेष निगरानी रहनेछ। साथै बजार क्षेत्र, सार्वजनिक स्थलहरू र भिडभाड हुने अन्य स्थानहरूमा पनि सादा पोसाकका प्रहरीहरूको गस्ती बढाउने प्रहरीले जनाएको छ। यसले चोरी, ठगी र झगडा जस्ता घटना रोक्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। यति मात्र होइन, चाडपर्वको समयमा यात्रा गर्ने यात्रीहरूको सुरक्षामा पनि प्रहरीको विशेष ध्यान रहनेछ। प्रहरीले बताए अनुसार उपत्यकाभित्र र बाहिर जाने सवारी साधनहरूको चेकजाजलाई थप कडाई गरिएको छ। यात्रुहरूलाई सुरक्षित यात्राका लागि ट्राफिक नियमको पालना गर्न विशेष निर्देशन दिएको छ भने सुरक्षित र सहज यात्रा गराउनका लागि विभिन्न स्थानहरूमा चेक पोइन्टहरू खडा गर्ने क्रम जारी छ। यसै गरी बजार क्षेत्रमा कालो बजारी, नक्कली सामानको बिक्री र ठगेका घटनाहरूलाई नियन्त्रण गर्न प्रहरीहरू सक्रिय रहनेछन् भने बैङ्क तथा वित्तीय क्षेत्रहरूमा पनि सुरक्षा व्यवस्था कडा पारिएको छ। यसै गरी प्रहरीले सर्वसाधारणलाई पनि सुरक्षा व्यवस्थापनमा सहयोग गर्न अपिल गरेको छ। हामी यहाँहरूसँग 24 घन्टा राउन्ड द क्लक र यहाँहरूले फोन गर्ने बित्तिकै हामी रेस्पोन्स गर्न सक्ने अवस्थामा रहने गरी हामीले सुरक्षा योजना देशभरि नै बनाउन लगाएको छ प्रहरी प्रधान कार्यालयले। र त्यसको अनुगमन, यसको साथसाथै हामीले अहिले प्रहरी प्रधान कार्यालयबाट के भइरहेछ भन्दाखेरि विभिन्न अनुगमन टोलीहरू जस्तै सडक प्रयोगको हिसाबमा ट्राफिक व्यवस्थापनको आवाह गर्नुको, बस पार्कको टिकटको कुराहरूमा हाम्रो विशेष अनुगमन टोली रहनेछ र सिमानाकाहरूमा हाम्रो अर्को विशेष टोलीहरू तैनात रहनेछन् जसले प्रहरी प्रधान कार्यालयको तहबाट अनुगमन, निरीक्षण र त्यहाँको कार्य सम्पादनको मूल्याङ्कन पनि गर्नेछन् र त्यसको इमिडिएट एक्सन पनि तलतिर हुनेछ। त्यो अनुसारले हामीले गरेका छौँ। प्रहरीले सुरु गरेको चाडपर्व लक्षित सुरक्षा योजनाको उद्देश्य भनेको चाडपर्वको बेला शान्ति सुरक्षा कायम राख्दै जनतालाई सुरक्षित र शान्तिपूर्ण वातावरण प्रदान गर्नु हो। प्रहरीको यो तयारीले राजधानीमा मात्र होइन देशैभर हुने अपराधजन्य गतिविधिहरूलाई न्यून गर्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।